जस्तै अब हामीले अकाउन्टिङ इक्वेसन के एकचोटि म रिकल गरिदिन्छु है 2 मिनेट सुन्ने यहाँनिर ध्यान दिएर अनि म प्रब्लम सोल्युसन गर्न गइरहेको छु। जस्तै हामीले अकाउन्टिङ इक्वेसनमा के पढ्यो, अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै एसेट्स, कम्पनीको एसेट्स चाहिँ त्यो कम्पनीको क्यापिटल र लाइबिलिटिजसँग के हुनुपर्छ, इक्वल हुनुपर्छ। जस्तै क्यापिटल र लाइबिलिटिजको समेसन, क्यापिटल प्लस लाइबिलिटिज गर्दा हाम्रो जुन अमाउन्ट आउँछ त्यो अमाउन्ट भनेको त्यो कम्पनीको टोटल एसेट्ससँग बराबर हुनुपर्छ। हाम्रो अकाउन्टिङ इक्वेसन भनेको एसेट्स इक्वल टु क्यापिटल प्लस लाइबिलिटिज हो, यो कुरा बुझ्नुपर्छ। अनि सबैभन्दा मोस्ट अकाउन्टिङ इक्वेसनमा जस्तै अनि मैले तिमीलाई नोट ल्याएको छु, बिजनेस स्टार्ट गर्दाको अमाउन्टलाई क्यापिटलमा नि राख, एसेट्समा नि राख भनेर लेखेको छु। अनि त्यसपछि पर्चेज गुड्स अन क्यास, सामान किन्दाखेरि अब तिमीले आफ्नो पसल छ भन्ने सम्झिने, अब यो पसलमा क्यास आउँछ अथवा गुड्स आउँछ भने एसेट्समा प्लस गर्ने, पसलबाट गुड्स जान्छ वा क्यास जान्छ भने एसेट्समा माइनस गर्ने। यो चाहिँ मेन कन्सेप्ट हो, यो याद गर्नुपर्छ। अनि जस्तै फर्निचर किन्दाखेरि फर्निचर आयो एसेट्समा प्लस हुन्छ, क्यास गयो एसेट्स माइनस हुन्छ, गुड्स पर्चेज गर्दा क्यासमा गुड्स आयो एसेट्स प्लस हुन्छ, क्यास गयो एसेट्स माइनस हुन्छ, याद गर्नु पर्यो। अनि क्यापिटलमा चाहिँ कस्तो कुरा चढाउने भन्दाखेरि प्रफिटलाई चाहिँ क्यापिटलमा चढाउने। अनि स्यालेरी पेड, रेन्ट पेड, कुनै पनि एक्सपेन्सेस पेड, एउटा कम्पनीको खर्च, जस्तै कम्पनीले रेन्ट तिर्नु पर्ला, भाडा तिर्नु पर्ला, कर्मचारीलाई तलब दिनु पर्ला, ऋणको ब्याज तिर्नु पर्ला, इन्ट्रेस्ट पेड हो त्यस्तो कुनै, अनि ज्याला दिनु पर्ला, वेजेस पेड हो, त्यस्तो केही पनि कुरा पेड भयो भने चाहिँ एसेट्स पनि घट्छ क्यापिटल पनि घट्छ भनेर लेखाएको छु। अनि एनी रिसिभ, जस्तै रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, केही पनि कुरा कम्पनीलाई आयो भने एसेट्स पनि प्लस क्यापिटल पनि प्लस भनेर लेखाएको छु मैले हो। अब यही कुराहरूलाई चाहिँ अब हामी यहाँनिर प्रब्लम कस्तो आउँछ बोर्ड इक्जाममा भनेर अब हामी सिक्दैछौँ। एउटा प्रब्लम चाहिँ यहाँनिर छ, हेरौँ। अब देखिएको छैन भने मैले भनिरहेको छु, मैले भनेकोबाट नोट गर्ने। जस्तै मैले यो 2068 सालमा बोर्ड इक्जाममा सोधिएको क्वेसन हो, 2068 सालमा बोर्ड इक्जाममा सोधिएको क्वेसन हो यो। अब यो क्वेसनमा के भनेको छ भने यहाँ स्टार्टेड बिजनेस विथ क्यास रुपिस 1 लाख, 1 लाखमा बिजनेस स्टार्ट गरियो अरे, एन्ड स्टक रुपिस 50,000, जस्तै नगद 1 लाख र स्टक 50,000मा चाहिँ बिजनेस स्टार्ट गरियो अरे, नगद क्यास 1 लाख र स्टक 50,000मा बिजनेस स्टार्ट गरियो अरे। अब यसलाई हामीले इक्वेसनमा कसरी स्टार्ट गर्ने हेर। अब 2000 यो मैले 2068 सालमा बोर्ड इक्जाममा सोधिरहेको क्वेसन। यदि तिमीहरूको दाइ दिदीहरू हुनुहुन्छ, दाइ दिदीहरूसँग जस्तै क्लास 11 को क्वेसन ब्याङ्क ओल्ड इज गोल्ड छ दाइ दिदीहरूसँग छ भने त्यहाँबाट तिमीले त्यो क्वेसन ब्याङ्कमा अकाउन्टिङ इक्वेसन भन्ने च्याप्टरबाट पल्टाएर यो 2068 को क्वेसन हेर्न सक्छौ। अब छैन भने चाहिँ उनीहरूले मैले भनेको सुन्ने, यो लेखेको कपी गर्ने हो कि। सिनियर जसको घरमा दाइ दिदीहरू हुनुहुन्छ उहाँहरूले म्यानेजमेन्टै पढ्नु भएको हो भने यो ओल्ड इज गोल्ड क्वेसन ब्याङ्क भन्ने 11 को दाइ दिदीहरूसँग भेटिएला कि। त्यस्तो छ भने चाहिँ त्यहाँबाट हेर्दा नि हुन्छ, छैन भने यहाँ मैले लेखेको छु, मैले भनेको छु सुन्ने कपी गर्ने क्वेसन। जस्तै अनि यहाँनिर के भनेको छ भने बिजनेस स्टार्टले चाहिँ क्यास 1 लाख र स्टक 50,000 भनेपछि अब हामीले अब सोल्युसन हेर, यसको फर्मेट सिरियल नम्बर हुने रहेछ फर्स्टमा, यसको फर्मेटमा, अनि पर्टिकुलर हुने रहेछ, अनि एसेट्स हुने रहेछ, अनि इक्वल टु, अनि क्यापिटल, अनि प्लस, अनि लाइबिलिटिज। हाम्रो यो एसेट्स इक्वल टु क्यापिटल प्लस लाइबिलिटिज हामीलाई थाहा थियो। एसेट्सलाई आफ्नै कोलममा राख्ने, अनि यो इक्वल टुलाई नि आफ्नै कोलममा, क्यापिटललाई पनि आफ्नै कोलममा, यो प्लसलाई पनि आफ्नै कोलममा, यो लाइबिलिटिजलाई पनि आफ्नै कोलममा, अनि यो एसेट्स इक्वल टु क्यापिटल प्लस लाइबिलिटिज भइसकेपछि पर्टिकुलरलाई एउटा कोलम, अनि सिरियल नम्बर वा डेट लेख्नलाई एउटा कोलम। यो चाहिँ हाम्रो फर्मेट हो, यो हाम्रो फर्मेट भयो। अब यो फर्मेटमा अब म यो हिसाबलाई कसरी गर्ने भन्ने म सिकाउन गइरहेको छु है त तिमीहरूलाई। जस्तै अब मैले फर्स्ट बिजनेस स्टार्ट गरेको डाटालाई यसरी आई नम्बर भनेर 1 नम्बर लेख्ने, क्वेसन सार्ने, स्टार्टेड बिजनेस भनेर लेख्ने, स्टार्टेड बिजनेस। अब क्यास 1 लाख रे, अनि स्टक भनेको त सामान, स्टक 50,000 भनेपछि टोटल त 1,50,000 भयो टोटल त हाम्रो। क्यास हाम्रो 1 लाख छ अनि स्टक हाम्रो 50,000 छ भनेपछि टोटल त हाम्रो 1,50,000 भयो। अब यो 1,50,000 लाई के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर एसेट्समा नि राख्नु पर्यो, अनि बिजनेस स्टार्ट गरेको पैसालाई त क्यापिटलमा नि राख्नुपर्छ भनेर सिकाएको छु, प्लस लाइबिलिटी 0।
बिजनेस स्टार्ट गरेको पैसालाई हेर फेरि मैले भन्दैछु है, बिजनेस स्टार्ट गरेको पैसालाई कहाँ राखेँ? क्यास 1 लाख र स्टक 50,000 ले बिजनेस स्टार्ट गरेको छ। क्यास 1 लाख र स्टक 50,000 भनेपछि टोटल 1,50,000 ले बिजनेस स्टार्ट भयो। क्यास 1 लाख, स्टक भनेको सामान, मौजदात, नेपाली मिनिङ चाहिँ मौजदात भन्छ। त्यही भएर हामी यो अकाउन्टमा चाहिँ त्यो नेपालीमा भन्दा सम्पूर्ण कुराहरू चाहिँ सम्पूर्ण डाटाहरूलाई हामी इङ्ग्लिसमै जाँदाखेरि सजिलो हुन्छ कि अब यो स्टक भनेको मौजदात भनेर पढ्दा कस्तो अप्ठ्यारो हुन्छ। त्यही भएर स्टक भनेपछि सक्यो, सामान, उब्रेको सामान, स्टक भनेको सामान, त्यो बुझ्नु पर्यो तिमीहरूले। अब क्यास 1 लाख र स्टक 50,000 ले हामीले बिजनेस स्टार्ट गरेछौँ, टोटल 1.5 लाख। अब त्यो 1.5 लाखलाई हामीले के गर्यौँ? एसेट्समा नि राख्यौँ, क्यापिटलमा नि राख्यौँ, अनि यो प्लस लाइबिलिटी 0, लाइबिलिटीले बिजनेस स्टार्ट गरेको छैन। यति राखिएको त बुझ्यो होला नि सुरुको फर्स्ट केसको। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी अब लाइन तानेर क्लोज गर्छौँ, अनि यही अमाउन्टलाई अब यसलाई चाहिँ बिगिनिङ इक्वेसन भनेर लेख्छौँ हामी। बिगिनिङ इक्वेसन, यो सुरुको इक्वेसन भनेको यो 1,50,000 लाई कपी गर्ने, यो क्यापिटलको नि 1,50,000 लाई कपी गर्ने, अनि यो लाइबिलिटी 0। ल बिगिनिङ इक्वेसन भयो हाम्रो। फर्स्ट इक्वेसन यस्तो भयो है, बिगिनिङ इक्वेसन भनेर लेख्ने हाम्रो फर्स्ट इक्वेसन यस्तो हुन्छ। अब सेकेन्डमा बिगिनिङ इक्वेसन 1,50,000 इक्वल टु 1,50,000 प्लस 0। अब यहाँनिर के गर्नु पर्यो? हामीले सेकेन्ड क्वेसनलाई एडजस्ट गर्ने, सेकेन्ड क्वेसनलाई यो बिगिनिङ इक्वेसनमा एड गर्ने हो के जोड्ने हो अब हाम्रो काम। अब सेकेन्ड क्वेसन के छ? सेकेन्ड क्वेसन पढौँ है त त्यहाँ एकचोटि। गुड सोल्ड अन क्रेडिट, उधारोमा सामान बेच्यो, उधारोमा सामान बेच्यो। उधारोमा सामान बेच्दा के हुन्छ त? सेल्स। अब यो केस एसेट्स प्लस एसेट्स माइनस, यो हामीले क्यासमा सामान बेचे पनि उधारो सामान बेचे पनि ट्रिटमेन्ट यही नै हो। यो कसरी हो म भनिदिन्छु। सामान बेच्दाखेरि सामान जान्छ, एसेट्स माइनस हुन्छ, क्यास आउँछ, एसेट्स प्लस हुन्छ। सामान गयो, एसेट्स माइनस, क्यास आयो, एसेट्स प्लस। अनि उधारोमा बेच्दा पनि सामान जान्छ, एसेट्स माइनस, क्यास आउँदैन, तर उठ्नु पर्ने पैसा त बढ्छ, रिसेबल इन्क्रिज हुन्छ। त्यही भएर रिसेबल भनेको एसेट्स हो, त्यही भएर एसेट्स प्लस। त्यही भएर सेल्समा चाहिँ क्यासमा भए पनि क्रेडिटमा भए पनि, सेल्स चाहिँ क्यासमा भए पनि क्रेडिटमा भए पनि एसेट्स चाहिँ प्लस हो, एसेट्स नै माइनस हो। यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्छ। त्यही भएर अब हामी के गर्छौँ? एसेट्स नै प्लस गर्छौँ, एसेट्स नै माइनस गर्छौँ। ल अब तर त्यो क्वेसन चाहिँ सार्नु पर्यो है। गुड्स सोल्ड अन क्रेडिट भनेर क्वेसन चाहिँ सार्नु पर्यो। कति? गुड सोल्ड अन क्रेडिट भनेर 10,000 छ, यहाँ 10,000। यो 10,000 लाई अब हामीले के गर्ने? उधारो बेच्यो, अकाउन्ट रिसेबल, उठ्नुपर्ने पैसा बढ्यो, त्यो अकाउन्ट रिसेबललाई प्लस गरेको, सामान गयो 10,000, सामानलाई चाहिँ हामीले माइनस गर्यो। माइनस गर्यो भनेको यसरी ब्राकेटमा राखेको। अब यसलाई टोटल गर्ने, यो इक्वल टु क्यापिटलमा केही असर भएन 0 प्लस लाइबिलिटिजमा केही असर भएन 0। ल यो 10,000 किन प्लसमा? किनकि रिसेबल, तिम्रो सामान उधार बेच्दा रिसेबल बढ्यो नि त, अकाउन्ट रिसेबल डेटर्स बढ्यो नि त। त्यही भएर डेटर्स भनेको उठ्नुपर्ने पैसा, त्यही भएर यो हामी 10,000 लाई प्लस गर्यौँ। डेटर्स भनेको एसेट्स हो, सामान गयो, त्यही भएर 10,000 लाई हामीले माइनस गर्यौँ। वा मैले लेखाएको नोट हेर्ने, त्यहाँबाट नि क्लियर हुन्छ। अब यसको हामी टोटल गर्ने। अब यसलाई हामी के भन्छौँ भने अब चाहिँ बिगिनिङ इक्वेसन भन्न पाइँदैन, अब चाहिँ न्यू इक्वेसन भन्नुपर्छ। किनकि फर्स्ट कोलाई मात्रै बिगिनिङ इक्वेसन भनियो, त्यसपछि इच एन्ड एभ्री डाटा हामी एडजस्ट गर्दै गइसकेपछि न्यू इक्वेसन भन्दै लेख्दै जानियो। फर्स्ट कोलाई हामीले बिगिनिङ इक्वेसन लेख्यौँ, 2 नम्बरको क्वेसनको डाटा एडजस्ट गर्यौँ, न्यू इक्वेसन भयो। न्यू इक्वेसन के भयो? 1,50,000 मा 10,000 जोड, 10,000 घटाउ। भन्नुको मतलब 1,50,000 मा 10,000 जोड्दा 1,60,000, 10,000 घटाउँदा 1,50,000 नै भयो। इक्वल टु 1,50,000 मा 0 जोड्दा 1,50,000 नै भयो, प्लस 0 मा 0 जोड्दा 0 नै भयो। हाम्रो बराबर छ, न्यू इक्वेसन बराबर छ, क्यापिटल प्लस लाइबिलिटिज गर्दा एसेट छ। अहिलेसम्म हिसाब मिलिरहेछ। अब यसमा फेरि 3 नम्बरको डाटा जोड। 3 नम्बरको डाटा, 3 नम्बरको डाटामा के भने पेड स्यालेरी रुपिज 5,000।
अब 3 नम्बरको डाटा यसमा एड गर। पेड स्यालेरी तिर्यो। अब स्यालेरी पेड, रेन्ट पेड, ट्याक्स पेड, वेजेस पेड केही पनि तिरिन्छ भने हामीले एसेट्समा पनि माइनस गर्ने हो, मैले लेखाएको छ। अनि क्यापिटलमा नि हामीले के गर्ने हो, माइनस गर्ने हो। ल प्लस लाइबिलिटिजमा जेरो, केही इफेक्ट हुँदैन। एसेट्स र क्यापिटल घट्छ। तिमीहरूलाई अब भोलिको क्वेसनमा रेन्ट पेड आउन सक्छ, तिमीले गर्ने एसेट्स पनि माइनस, क्यापिटल पनि माइनस। वेजेस पेड आउन सक्छ, एसेट्स पनि माइनस, क्यापिटल पनि माइनस। इन्ट्रेस्ट पेड आउन सक्छ, एसेट्स पनि माइनस, क्यापिटल पनि माइनस। अब एउटा स्यालेरी पेडको केस जानिसकेपछि अरू पेडको केस तिमीहरूले जान्नुपर्छ के त्यो। यी एसेट्स पनि माइनस, क्यापिटल पनि माइनस। अनि टोटल गरौँ। अब टोटललाई फेरि हामी न्यू इक्वेसन भन्छौँ। न्यू इक्वेसन। अब न्यू इक्वेसन के भयो त, 1,50,000 मा 5,000 घट्यो, 1,45,000 भयो एसेट्समा, इक्वल टु फेरि क्यापिटलमा नि 1,50,000 मा 5,000 घट्यो, 1,45,000 नै भयो, प्लस लाइबिलिटी जेरो। यो इक्वेसन बराबर छ, हिसाब मिलिरहेछ। इक्वेसन बराबर छ, क्यापिटल प्लस लाइबिलिटिज गर्दा एसेट्स आइरहेछ। अब लास्ट एउटा डाटा पोस्टिङ गर्न बाँकी। जहिले 4टा डाटा हुन्छ 2 मार्क्स आउँछ तिमीहरूलाई। अब लास्ट एउटा डाटालाई यो न्यू इक्वेसनमा एड गरिदिउँ है त। लास्ट एउटा डाटा के छ, गुड्स पर्चेज अन क्रेडिट ₹20,000। गुड्स पर्चेज अन क्रेडिट ₹20,000। सामान उधारमा किन्यो रे 20,000 को। अब सामान उधारमा 20,000 को किन्यो त के हुन्छ, अब लेख क्वेसन सारा। गुड्स पर्चेज अन क्रेडिट, र सामान उधारमा किन्यो रे। अब सामान उधारमा किन्दाखेरि के हुन्छ त, सामान त आउँछ, क्यासमा किने नि उधारमा किने नि सामान त आउने भयो पसलमा। त्यही भएर सामानलाई गुड्स आउने भयो 20,000 को, त्यही भएर एसेट्समा के गरेको, प्लस गरेको। अब क्यासमा किने भए फेरि 20,000 लाई माइनस गर्नु पर्थ्यो, किनकि पैसा जान्थ्यो। तर अहिले सामान मात्रै आयो, पैसा तिरेको छैन। पैसा हामीले भोलि पर्सि तिर्ने वालामा छौँ, क्रेडिटमा किनेको, हाम्रो ऋण बढ्यो, त्यही भएर यो 20,000 चाहिँ लाइबिलिटिजमा जान्छ। यो इफेक्ट के भयो, एसेट्समा प्लस भयो, क्यापिटलमा जेरो, अनि लाइबिलिटिजमा 20,000 चढ्यो। किनकि हामीले सामान उधारमा किनेको, एसेट्समा किन 20,000 प्लस गरेको, किनकि सामान त आयो नि त। लाइबिलिटिजमा किन 20,000 प्लस गरेको, किनकि उधारमा किनेपछि हाम्रो ऋण बढ्यो नि त, त्यही भएर लाइबिलिटिजमा हामीले 20,000 प्लस गरेको। त्यही भएर पर्चेज अन क्रेडिट हुँदाखेरि जहिले पनि एसेट्स र लाइबिलिटिजमा प्लस गर्ने हो। पर्चेज अन क्यास हुँदा चाहिँ एसेट्समै प्लस हुन्छ, एसेट्समै माइनस हुन्छ, कहीँ पनि रेकर्ड हुँदैन अन्त। अब हाम्रो टोटल, यसलाई टोटल गरौँ। अब यसलाई टोटल गर्दाखेरि अब यहाँनिर हेर त, अब यसलाई चाहिँ हामी फाइनल इक्वेसन भन्नुपर्छ। यो भन्दा तलको डाटा छैन नि त, क्वेसनमा छैन फाइनल इक्वेसन। फाइनल इक्वेसन 1,45,000 मा 20,000 जोड्दाखेरि 1,65,000 भयो, इक्वल टु यो 1,45,000 को 1,45,000 नै भयो क्यापिटल, अनि 1,45,000 र 0 जोड्दा 1,45,000, यो प्लस को प्लस बीचमा, यो 0 र 20,000 जोड्दा लाइबिलिटिज 20,000। ल हाम्रो फाइनल इक्वेसन भयो। यसरी अब यसलाई डबल लाइनले क्लोज गर्ने, यसरी डबल लाइनले क्लोज गर्नुपर्छ। हिसाब गरिसकेपछि एट इन्ड सक्यो। मिल्यो कि मिलेन, क्यापिटल र लाइबिलिटिज जोड्दाखेरि यो 1,45,000 र यो लाइबिलिटिज 20,000 जोड्दाखेरि 1,65,000 आउँछ। हाम्रो हिसाब मिलिरहेछ, सक्यो। यति गरेको 2 मार्क्स आयो, सक्यो हाम्रो हिसाब। अब हामी सिमिलरली नेक्स्ट क्वेसन हेर्छौँ फेरि। अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। यो मैले मेट दिएँ, अब कसैले बुझेन अलिकति, अब यसैलाई फेरि हेर्न पायो जस्तो लाग्थ्यो भने मैले यो भिडियो युट्युबमा हाल्दै हुन्छु, त्यहाँबाट हेर्नु है। हजुर हजुर 3 नम्बरको स्यालेरी पेड गरिएको छ। स्यालेरी पेड गर्दाखेरि एसेट्समा नि माइनस गर्ने, क्यापिटलमा नि माइनस गर्ने। स्यालेरी पेड मात्रै होइन, तिमीहरूलाई क्वेसनमा रेन्ट पेड, वेजेस पेड, इन्ट्रेस्ट पेड, जेसुकै पेड भनेर आयो, खर्च पेड भनेर आयो भने एसेट्समा नि माइनस गर, क्यापिटलमा नि माइनस गर, किनकि तिम्रो क्यास जान्छ, तिम्रो टोटल क्यापिटल पनि घट्छ पेड गर्दा। यो कुरा चाहिँ बुझ्नुपर्छ है।
ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ। एउटा क्वेसन 2067 सालको अर्को एउटा क्वेसन गर्छौँ, फेरि कन्सेप्ट क्लियर हुन्छ। इन केस बिचैमा आइयो क्लास लिन केही छुट्यो भने तिमीले यो भिडियो रेकर्ड भएको छ, युट्युबमा हुन्छ, त्यहाँबाट नि हेर न, मजाले सजिलै हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा डिस्कस गर्छौँ है। यो मैले मेट दिएँ। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। अब नेक्स्ट क्वेसन मैले 2067 सालमा बोर्ड इक्जाममा सोधेको क्वेसन गरिरहेको छु। तिमीले कन्सेप्ट बुझिसकेपछि अकाउन्टिङ इक्वेसनको बोर्ड इक्जाममा सोधिएको क्लासको भिडियोहरू अन्य अरू कलेजका स्टुडेन्टलाई पढाएको भिडियोहरू पनि युट्युबमा चाहिँ थुप्रै छन् के। तिमीले चाहिँ जस्ट एटलिस्ट सुरुमा हिसाब गर्ने कसरी सिकेपछि त्यो भिडियोहरू हेर्दै गयो भने अटोमेटिक बुझ्न चाहिँ बुझिन्छ क्या। सुरुमा चाहिँ हिसाब गर्ने आइडिया त 1-2वटा क्लास त सिक्नु पर्यो नि त, त्यसपछि त्यो प्रब्लमको सोलुसन गरेर भिडियो सरर हेर्दै जाँदा बुझिन्छ। 2067 साल कमेन्ट्स बिजनेस, यो कमेन्ट्स भनेकै स्टार्ट गर्नु हो। जस्तै अब बिजनेस स्टार्ट कमेन्ट्स भन्नु र यो स्टार्टेड भन्नु, यो जहिले पनि सुरुमा बिजनेस स्टार्टको डाटा आउँछ क्वेसनमा। हामीलाई फेरि पनि आयो यहाँनिर बिजनेस स्टार्टको डाटा हेर। जस्तै हामीलाई बिजनेस स्टार्टको डाटा कमेन्ट्स बिजनेस भनेर के भनिरहेछ, विथ क्यास 50,000 कमेन्ट्स बिजनेस विथ। अब क्वेसन देखिया छैन भने मैले बोलिरहेको छु है, क्वेसन त्यहाँ रेकर्ड गर्ने मैले बोलेको सुन्नी। कमेन्ट्स बिजनेस विथ क्यास 50,000, 50,000मा बिजनेस स्टार्ट गरे, एन्ड फर्निचर 30,000 भनेपछि क्यास र फर्निचरले बिजनेस स्टार्ट गरे। अब क्यास 50,000, फर्निचर 30,000, टोटल कति भयो? 80,000 भयो। अब 80,000लाई हामीले एसेट्समा पनि राख्ने हो, क्यापिटलमा पनि 80,000 राख्ने हो, लाइबिलिटिजमा 0। एसेट्समा 80,000, क्यापिटलमा 80,000। कसरी? क्यास 30,000, फर्निचर 50,000, दुईटा जोडेर राखिदेऊ न, किनकि बिजनेस स्टार्ट गर्दाखेरि क्वेसनले जे दिन्छ सबै जोडेर हामी एसेट्स र क्यापिटलमा राख्ने हो के। अब यहाँनिर लेख बिजनेस स्टार्टेड भनेर, स्टार्टेड बिजनेस भनेर लेख। हजुर सरको भिडियोमा क्लिक गर न, भिडियो आउँछ स्टार्टेड। अब पछि आउने स्टुडेन्टलाई मैले फेरि भन्दैछु है, अब यो जति पनि यो आज भर्खर नयाँ आएको स्टुडेन्ट हो, नयाँ स्टुडेन्टले के गर्नु पर्यो भन्दाखेरि मेरो भिडियोलाई तिमीहरूले त्यहाँनिर अप्सनमा 3 डटमा क्लिक गरेर पिन भिडियो गर्नु पर्यो के, अनि डिस्प्ले भरि आउँछ अनि देखिन्छ। पुरानो स्टुडेन्टलाई त थाहा भइसक्यो होइन, नयाँ स्टुडेन्ट आउनेले त्यो मेरो भिडियोलाई क्लिक गर्नु, मोबाइलबाट चलाएको भने होल्ड गरिरहनु पर्यो मेरो भिडियोलाई, त्यहाँनिर अप्सनहरू देखिन्छ, अनि पिन भिडियो भन्ने अप्सन हुन्छ त्यहाँ क्लिक गर्ने। अब ल्यापटपबाट चलाएको भने 3 डट हुन्छ, 3 डटमा क्लिक गरेर त्यहाँ पिन भिडियो गर्ने, अनि डिस्प्ले भरि मेरो भिडियो देखेपछि अनि प्रष्ट हुन्छ। ल यसमा के भनेको छ, कमेन्ट्स बिजनेस विथ क्यास रुपिज 50,000 एन्ड फर्निचर 30,000 भनेको छ। अब यो क्यास र फर्निचर दुईटै जोडी मैले 80,000 भयो। 80,000लाई मैले एसेट्समा नि राखेँ, क्यापिटलमा नि राखेँ। यो म्युट चाहिँ कसरी हुन्छ त्यो आफै, त्यो तिमीहरूले कहाँ के चलाएर बस्छौ कि क्या हो। ल अब हाम्रो यसलाई के गर्नु पर्यो, टोटल गर्नु पर्यो। 80,000 यहाँ तल पनि राख्नु पर्यो, प्लस 0। अब यसलाई हामी के लेख्ने, अघिको जस्तै बिगिनिङ इक्वेसन। ल सेम अघिकै जस्तै हो, बिजनेस स्टार्ट गरेर केही गाह्रो छैन है, फेरि पनि मैले भनिरहेको छु। अघिको जस्तै बिजनेस स्टार्ट गरेको पैसालाई हामीले एसेट्समा नि राख्यौँ, क्यापिटलमा नि राख्यौँ, अनि त्यसैले हामीले तल बिगिनिङ इक्वेसन भनेर लेख्यौँ। सेम अघि पनि हामीले यही गर्यौँ, अहिले पनि हामीले यही गर्यौँ। अब सेकेन्ड डाटालाई के गर्ने हो, यसमा एड गर्ने हो। ल सेकेन्ड डाटामा के छ मैले पढिरहेको छु हेर, परचेज गुड्स फर क्यास 20,000, 20,000मा सामान किनियो। परचेज गुड्स फर 20,000 भनेको छ, 20,000मा सामान किनियो। अब यसको त मैले नोटमै तिमीलाई लेखाएको छु।
अब यस्तो हुँदाखेरि पर्चेज गुड्स हुँदा के हुन्छ ल भन त अब पर्चेज गुड्स हो अन क्यास हो एसेट्समा 20,000 एसेट्समा प्लस गरेको के कारणले प्लस गरेको सामान आयो गुड्स आयो त्यही भएर प्लस अनि 20,000 चाहिँ किन माइनस गरेको हो क्यास गयो फिनिश इक्वल टु क्यापिटलमा नि 0 लाइबिलिटिजमा नि 0 बुझेपछि सबैभन्दा सजिलो हिसाब यही हो के फेरि बुझेर भने स्टुडेन्टलाई सबैभन्दा गाह्रो क्लास 11 को अकाउन्टको सबै आउँछ सर मलाई अकाउन्टिङ इक्वेसनै आउँदैन भन्दै पनि आउँछन् विद्यार्थी नबुझ्नेलाई सबैभन्दा गाह्रो बुझ्नेलाई सबैभन्दा सजिलो त्यस्तो हो यो च्याप्टर अब हेर त यो 80,000 मा 20,000 जोड्ने 1 लाख फेरि 20,000 घटाउँदा त 80 नै हजार भयो यहाँ यतापट्टि टोटल हाम्रो 80,000 र 0 गर्दा 80,000 भयो प्लस क्यापिटलमा 0 फिनिश अब 3 नम्बरको डाटा अब यसलाई हामीले के लेख्नु पर्यो न्यू इक्वेसन ल अब 3 नम्बरको डाटा एड गरौँ 3 नम्बरको डाटा के छ यहाँनिर मैले भनिरहेको छु देखिएको छैन भने मैले पढिरहेको छु Purchase goods on credit ₹30,000 Purchase goods on credit ₹30,000 उधारोमा किनेछ 30,000 को अब उधारोमा किन्दाखेरि के हुन्छ भने त क्वेशन त सार्नु पर्यो नि पहिला Purchase goods on credit उधारोमा सामान किन्यो सामान त आयो नि आएन 30,000 लाई एसेट्स मा प्लस गर्नु परेन 30,000 माइनस गर्ने हो एसेट्स मा ओ लाइबिलिटिजमा प्लस गर्ने 30,000 गुड ओ लाइबिलिटिजमा भइहाल्यो अब फेरि न्यू इक्वेसन आउने भयो न्यू इक्वेसन इच एन्ड एभ्री डाटा जोड्दै न्यू इक्वेसन भनेर लेख्नु पर्छ के 80 मा 30 जोड्दा 1,10,000 इक्वल टु 80,000 मा 0 जोड्दा 80,000 प्लस यो 0 मा 30,000 जोड्दा लाइबिलिटिज बढ्यो 30,000 भयो फिनिश्ड अब लास्ट एउटा एड गर्न बाँकी 4टा डाटा आउँछ जहिले तिमीलाई अब लास्ट डाटा हेर त के छ हाम्रो लास्ट डाटामा के भन्छ सेटल क्रेडिट पर्चेज अकाउन्ट बाइ पेइङ क्यास ₹29,000 यो सेटल्ड भन्ने वर्ड आयो क्या न यहाँनिर यो भनेको मिलाउने काम मिलायो भन्न खोज्यो अब सेटल्ड भन्दा जहिले पनि केही पैसा चाहिँ डिस्काउन्ट हुन्छ नत्र यो सेटल्ड भन्ने वर्ड आउँदैन याद गर तिमीले तिर्नुपर्ने पैसामा सेटल भन्ने वर्ड आयो भने तिमीले थोरै पैसा तिरेर धेरै बराबरको तिर्नुपर्ने पैसा मिलायो भन्नुको मतलब केही तिमीले डिस्काउन्ट पायो अब यहाँनिर हेर अहिले भर्खर हामीले उधारोमा किनेको 30,000 यहाँ लाइबिलिटिजमा 30,000 देखाएको छ कि छैन 30,000 तिर्नुपर्ने छ तर अब यहाँ के भने सेटल क्रेडिट पर्चेज अकाउन्ट बाइ पेइङ क्यास ₹29,000 29,000 तिरेर चाहिँ हाम्रो सेटल गर्यो अरे तिर्नुपर्ने पैसा के गर्यो सेटल गर्यो 29,000 तिरेर जम्मा कति पैसा तिरेर 29,000 अब 29,000 तिर्दाखेरि हाम्रो अब जस्तै 29,000 तिर्यो अहिले 1,000 के भोलि पर्सि तिर्ने हो त फेरि टोटल त तिर्नुपर्ने त 30,000 हो किनकि यो माथिको रिलेटेड केस हो यो जस्तै सेटल क्रेडिट पर्चेज भने यही माथिको हो यी भर्खरै क्रेडिट पर्चेज 30,000 को गरेको सेटल गर्यो क्रेडिट पर्चेज 29,000 रुपैयाँ पैसा तिरेर भनेपछि अब अहिले 29,000 पैसा तिर्यो अब भोलि पर्सि फेरि 1,000 तिर्छ भने हो त यो हो 29,000 तिर्यो 30,000 को केस के भयो मिल्यो यसको मिनिङ त त्यही हो नि त 29,000 तिर्यो अब भोलि पर्सि 1,000 तिर्नुपर्छ त पर्दैन भनेपछि हाम्रो लाइबिलिटिज 29,000 तिर्दाखेरि हाम्रो लाइबिलिटिज 30,000 के भयो क्यान्सल भयो 30,000 तिर्नु पर्दैन अब हामीले भनेपछि अब यो क्वेशन छ र सेटल क्रेडिट पर्चेज अब यसको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो चाहिँ अकाउन्टिङ इक्वेसनको सबैभन्दा गाह्रो केस अब हामीबाट जम्मा कति पैसा गयो 29,000 लाई एसेट्स माइनस गर्नुपर्छ पर्दैन अनि लाइबिलिटिज हाम्रो कति घट्छ 30,000 घटेन हेर यहाँनिर यता जम्मा 29,000 घट्यो यतापट्टि कति घट्यो 30,000 यता 29,000 किन 29,000 घट्यो क्यास गयो यता लाइबिलिटिजमा किन 30,000 घट्यो किनकि अब 29,000 तिरेपछि 30,000 नै मिल्यो किनकि सेटल गर्यो हो 1,000 रुपैयाँ हामीलाई प्रफिट भयो कि नाफा भयो कि भएन
1000 त नाफा भयो नि त हो नाफाले जहिले पनि क्यापिटल के हुन्छ बढ्छ प्रफिट इन्क्रिजेज क्यापिटल हो त्यही भएर 1000 लाई कहाँ चढाउनु पर्यो क्यापिटलमा यसको इफेक्ट चाहिँ यो हुन्छ प्रफिट इन्क्रिजेज क्यापिटल लस डिक्रिजेज क्यापिटल यो चाहिँ कन्सेप्ट हो है प्रफिटले क्यापिटललाई बढाउँछ किनकि 29000 तिर 29000 गयो क्याश एसेट्समा 29000 माइनस गर्ने तर क्यापिटल लाइबिलिटिजमा चाहिँ 30000 घट्छ नि यहाँनिर हेर्नु 29000 तिर्दा 30000 को लाइबिलिटिज हाम्रो मिलेको छ यहाँ सेटल्ड भनेकै मिनिङ त्यही हो भोलिपर्सि तिर्नु छैन तिर्नु हाम्रो निल भइसक्यो 29000 तिर्दैमा किनकि 1000 हामीले डिस्काउन्ट पायो त्यो भनेको प्रफिट हो हामीलाई नाफा भयो 1000 त्यो नाफाले क्यापिटललाई बढाउँछ त्यही भएर क्यापिटल बढायो अब यतापट्टिको हाम्रो टोटल 1,10,000 मा 30000 घटेको भए 80000 हुन्थ्यो 29000 मात्रै घटेको कति 81000 हो एसेट्समा अब यतापट्टि पनि कति भयो 81000 प्लस लाइबिलिटिजमा के भयो 0 भनेपछि हाम्रो फाइनल इक्वेसन के बराबर आयो कि आएन यो क्यापिटल र लाइबिलिटिज जोड्दाखेरि एसेट्स भयो कि भएन भयो हाम्रो हिसाब मिल्यो फाइनल इक्वेसन फिनिश्ड ल हाम्रो क्वेसनको सोलुसन यस्तो हुन्छ